फेरि नेपाली नागरिकता लिएपछि रवि लामिछानेको गृहमन्त्रीमा दाबी कायमै। अदालतको पूर्ण पाठको पर्खाइमा प्रधानमन्त्री। अमेरिकी उपविदेश मन्त्री नोलन्दले गरिन् नेपालको भ्रमण। निर्वाचन स्वतन्त्र र निष्पक्ष भएकोमा प्रशंसा। अमेरिकाको पर्यटन मेलामा नेपालको पशुपति र बौद्ध स्तूपा प्रमुख आकर्षण बन्यो। र अब एक अमेरिकी कम्पनीले प्रयोगशालामा कुखुराको मासु उत्पादन गर्न पायो अनुमति। नमस्कार, न्युज नेपालीमा स्वागत छ। म अनन्त नेपाल। विदेशमा बसोबास गर्ने नेपालीका लागि हप्ताभरको समाचार सङ्कलन गरेर अमेरिकाको नर्थ क्यारोलाइनाबाट हामी आएका छौँ। आउनुहोस् सुरु गरौँ यो साताका समाचार। रवि लामिछानेको नेपाली नागरिकता पुनः सक्रिय भएको छ। नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेका कारण उनको गृहमन्त्री र सांसद सहितका महत्त्वपूर्ण पद गुमेको थियो। रवि लामिछानेले आइतबार पुनः नेपाली नागरिकता लिएका हुन्। नागरिकता कायम नभएपछि यसअघि पार्टी सभापतिबाट अलग भएका रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि पार्टी सभापतिमा चयन गरेको छ। लामिछानेले आफ्नो नेपाली नागरिकता क्रियाशील गराएपछि पार्टी सदस्यता प्राप्ति गर्ने प्रक्रिया पूरा गरेका थिए। त्यसपछि उनलाई सबैभन्दा पहिले पार्टीको केन्द्रीय सदस्यमा र त्यसपछि पार्टी सभापतिमा मनोनित गर्ने सर्वसम्मत निर्णय भएको थियो। सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद रिक्त भएको जानकारी प्रतिनिधि सभा बैठकमा गराएका छन्। चितवन 2बाट निर्वाचित सांसदको पद गुमेसँगै निर्वाचन आयोगले सो क्षेत्रमा उपनिर्वाचन गराउनुपर्ने हुन्छ। 6 महिनाभन्दा बढी कार्यकाल रहँदै सांसदको पद रिक्त हुन गएमा उपनिर्वाचन गर्नुपर्ने व्यवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले गृहमन्त्री बन्ने रुचि देखाएका छन्। उनी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बालुवाटार पुगेका थिए। गैर सांसदलाई मन्त्री बनाउन सक्ने संविधानको धारा 78 को व्यवस्थालाई टेकेर फेरि उपप्रधान तथा गृहमन्त्री हुन चाहेको सङ्केत गरेको समाचार अनलाइन खबरमा छापिएको छ। यसबारे प्रधानमन्त्रीको तर्फबाट कुनै ठोस जवाफ सुनिएको छैन। बिहिबार राति अबेरसम्म बैठक बसेर गृह मन्त्रालयबारे प्रचण्डको निर्णय शनिबारसम्म कुर्ने र त्यसपछि सरकारमा बस्ने वा नबस्ने भन्ने बारे तय गर्ने निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। रवि लामिछाने प्रकरणमा अदालतको फैसलाले गैर आवासीय नेपालीलाई कस्तो असर गर्न सक्छ? यो हप्ता बीबीसी नेपालीले एउटा समाचार छापेको छ जसमा भनिएको छ रवि लामिछाने विरुद्धको मुद्दामा सर्वोच्च अदालतको फैसलापछि कतिपय गैर आवासीय नेपालीहरूले नेपालमा आफूहरूले पाउने अधिकार खुम्चिएको चिन्ता व्यक्त गरिरहेका छन्। अमेरिकी नागरिकता त्याग गरेपछि नेपाली नागरिकता पुनः प्राप्ति नगरेको सर्वोच्चको ठहरपछि रवि लामिछानेले शुक्रबार गृहमन्त्री, सांसद र पार्टी प्रमुखको पद गुमाएका थिए। लामिछानेले आइतबार पुनः नेपाली नागरिकता लिएका हुन्। अदालतको फैसलापछि गैर आवासीय नेपाली सङ्घ अमेरिकाका अध्यक्ष बुद्धि सागर सुवेदीले सो सङ्घको फेसबुक पेजमा एक पटकको नेपाली सधैँको नेपाली हुने ढोका बन्द गर्ने प्रयास भएको भन्दै आफू दुखित भएको उल्लेख गरेका छन्। उनी जस्तै धेरै गैर आवासीय नेपालीले आफूहरूलाई नेपालमा आइपर्न सक्ने झमेलाबारे सामाजिक सञ्जालमा चिन्ता व्यक्त गरिरहेका छन्। विशेष गरी गैर आवासीय नेपालीले नेपालमा खरिद गरेका जग्गा जमिन वा अचल सम्पत्तिमा आफ्नो अधिकारबारे धेरैको चासो र प्रश्न छ। बीबीसीले कसलाई अप्ठ्यारो पर्न सक्छ भनेर पनि थप लेखेको छ। गृह मन्त्रालयका एकजना अधिकारी र कानुनका जानकारहरू भने सर्वोच्चको फैसलाले गैर आवासीय नेपालीलाई कुनै फरक नपर्ने दाबी गर्छन्। यो फैसला गैर आवासीय नेपालीसँग जोडिएको विषय होइन, तर विदेशी पासपोर्ट र नेपाली नागरिकता दुवै लिएर व्यापार व्यवसाय, जग्गा खरिद बिक्री गरिरहेकाहरूलाई चाहिँ असर गर्छ, लामिछानेका वकिल समेत रहेका वरिष्ठ अधिवक्ता सुनिल पोखरेलले भने। विदेशी राहदानी लिएका तर समानान्तर रूपमा नेपाली पासपोर्ट वा नागरिकताबाट काम गरिरहेकाहरूलाई मात्रै असर गर्ने हो। नेपालकै पासपोर्ट प्रयोग गरिरहेका गैर आवासीय नेपालीलाई यसले फरक पार्दैन, पोखरेलले भने। नेपाली स्वाद केरी नर्थ क्यारोलाइनामा हिमालयन ग्रिलमा जस्तो अन्त कहाँ। मुखै रसाउने नेपाली, इन्डियन र चाइनिज पकवानको फुल फ्लेक्स्ड मेनु जहाँ हुन्छ हरेक परिकार अथेन्टिक
र बनाउँछन् नेपाली हातले। वाह, पार्टी, सभाहल, विवाह, व्रतबन्धका लागि यो भन्दा उत्तम ठाउँ हुनै सक्दैन। ग्यारेन्टी Himalayan Grill, Kerry. नेपालमा सत्ता गठबन्धनका दलहरूमा मतभेद र विवाद उत्पन्न भएको विवरणहरू विभिन्न सञ्चार माध्यममा प्रकाशित भएका छन्। सरकार गठन भएको 100 दिन पनि नपुग्दै यस्तो परिस्थिति उत्पन्न भएको हो। सत्ता साझेदारीमा सत्ता पक्ष र प्रतिपक्षको कित्ता काट नहुँदा पनि यस्तो समस्या देखिएको बुझ्न गाह्रो छैन। राष्ट्रपति र त्यसपछि उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। बाँकी रहेको सबैभन्दा ठूला 2 पदको बाँडफाँडमा दलहरूको सहमति हेरफेर हुन सक्छ। गृह मन्त्रालय पाए सरकारमा जान सक्ने विचार नेपाली काङ्ग्रेसका केही नेताहरूले गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका बीच आन्तरिक मतभेद छन् र गृह नपाए सरकारबाट बाहिर निस्कन सक्ने सङ्केत पनि देखिएका छन्। राष्ट्रपतिको निर्वाचन अगाडि सत्ता समीकरणको फेरबदल पनि हुन सक्छ। नेपालमा फागुन 25 मा राष्ट्रपतीय निर्वाचन हुँदैछ। उपराष्ट्रपतिको निर्वाचन भने चैत 3 गते हुने बताइएको छ। नेपालको संविधान अनुसार राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्ने भएकाले फागुन 25 को निर्वाचनको नतिजाका आधारमा कस्तो व्यक्ति उपराष्ट्रपति हुने भन्ने टुङ्गो लाग्नेछ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आगामी फागुन 28 गते र उपराष्ट्रपति नन्दबहादुर पुनको कार्यकाल चैत 3 गते सकिँदैछ। संविधान अनुसार नेपालको राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति रहन्छन्। राष्ट्रपतिको अनुपस्थितिमा राष्ट्रपतिको कार्यभार समेत सम्हाल्ने जिम्मेवारी उपराष्ट्रपतिले पाउँछन्। अमेरिकी राजनीतिक मामिला सम्बन्धी उपविदेश मन्त्री विक्टोरिया नुलनले नेपालको भ्रमण गर्दै काठमाडौँमा प्रधानमन्त्रीसहित राजनीतिक दलका ठूला नेतालाई भेटेकी छिन्। $500 मिलियन को एमसिसी परियोजना अमेरिकाबाट लिने निर्णय नेपालले गरिसकेको छ। यसका विरुद्धमा नेपालमा अझै पनि आवाज सुनिन्छन्। नेपालको शीर्ष नेतृत्वसँग भेटघाट गरी नुलनले विगत 1 दशकमा मुलुकले गरेको अतुलनीय लोकतान्त्रिक यात्राका विषयमा छलफल गरेकी थिइन्। नेपालको शान्तिपूर्ण सत्ता हस्तान्तरण विश्वकै निम्ति नमुना भएको कुरा उल्लेख गर्दै उनले भर्खरै भएको स्वतन्त्र तथा निष्पक्ष निर्वाचनका लागि नेपालको प्रशंसा गरेकी थिइन्। शीर्ष नेतासँगको भेटसँगै उनले काठमाडौँको ऐतिहासिक ठाउँको पनि भ्रमण गरेकी थिइन्। 3 जना अमेरिकी राष्ट्रपतिहरू बाइडेन, ओबामा र बुशको कार्यकालमा विभिन्न महत्त्वपूर्ण ओहदामा रहेकी नुलन्ड काठमाडौँ आएपछि नेपाल तथा अमेरिकामा पनि विभिन्न विश्लेषणहरू फेरि एकपटक भएको छ। अमेरिकी अधिकारीको तारन्तार नेपाल भ्रमणले नेपालमा चिनिया प्रभाव रोक्नु अमेरिकाको उच्च प्राथमिकता रहेको भनेर विज्ञहरूलाई उद्धृत गर्दै बीबीसीले समाचार छापेको छ। वाशिंगटन डीसी स्थित एक थिङ्क ट्याङ्क विल्सन सेन्टरको दक्षिण एसिया इन्स्टिट्युटका निर्देशक माइकल कुगलम्यानले बीबीसी न्युज नेपालीसँगको इमेल कुराकानीमा भनेका छन्, अमेरिकाको लागि नेपाल त्यस्ता देशहरूमध्ये एक हो जहाँ पछिल्ला वर्षहरूमा चिनिया प्रभाव र लगानी बढिरहेको छ। अमेरिकी अधिकारीहरू अमेरिका र काठमाडौँ बीचको कूटनीतिक सम्बन्धलाई प्रगाढ बनाउँदै नेपालमा बढ्दै गइरहेको चिनिया प्रभावलाई पछाडि धकेल्न उत्सुक छन्। नेपाल प्रहरीले प्रेमप्रसाद आचार्यको मृत्यु प्रकरणमा आत्महत्या दुरुत्साहनबारे अनुसन्धान थालेको जनाएको छ। आफैलाई आगो लगाउनु अघि आचार्यले फेसबुकमा एउटा लामो विवरण लेख्दै आफू व्यवसायका कारण आर्थिक रूपमा डुबेको, त्यसका लागि सरकारी नीतिहरू दोषी रहेको, सोही कारणबाट आफूले मानसिक समस्या भोगेको र कुनै उपाय नदेखेपछि आत्मदाहको बाटो रोजेको उल्लेख गरेका थिए। आचार्यले फेसबुकमा नाम उल्लेख गरेका 11 जना व्यक्ति तथा संस्थासहित नेपाल सरकार विरुद्ध समेत यस्तो उजुरी दर्ता गरिएको उनको परिवारलाई कानुनी सहयोग गरिरहेका अधिवक्ता स्वागत नेपालले जानकारी दिएका छन्। यो हप्ता न्युयोर्कमा 2 दिने ट्राभल एन्ड एडभेन्चर मेला ट्राभल शो सम्पन्न भएको छ। यसमा नेपालले पनि सहभागिता जनाएको थियो। मेलामा राखिएको नेपालको पशुपतिनाथ र बौद्धनाथ स्तूपाको नमुनाले अवलोकनकर्ताको मन जितेको थियो। यो नेपालबाट नै हामी बनाउनलाई त लगभग 3 महिना लगाएर त्यो 3 महिना यो जुन मन्दिर छ तपाईको टोटली ह्यान्डवर्क हो।
अरू उता तपाईँको बुद्धको इस्तीफा लेख्नुहुन्छ त्यो पनि तपाईँको लगभग यो दुईवटा बनाउन लगभग 3 महिना ट्राभल शोमा हिमाल आरोहणका लागि चाहिने र पदयात्रामा प्रयोग हुने सामग्री पनि राखिएको थियो। अमेरिकाका लागि पर्यटन दूत प्रदीप श्रेष्ठका अनुसार मेलामा नेपालका पर्यटकीय क्षेत्र र प्याकेजको जानकारी राखिएको थियो र पर्यटन प्रवर्धनका लागि अमेरिकी पर्यटकलाई निम्ता दिइएको थियो। नेपाल अमेरिका एकता समाजको अध्यक्षमा रोशन अधिकारी निर्विरोध चयन भएका छन्। पशुपतिनाथ फाउन्डेसनको सभाहालमा सम्पन्न साधारण सभाले आगामी 2 वर्षीय कार्यकालका लागि अध्यक्षमा अधिकारीलाई चयन गरेको हो। यो संस्था दक्षिण क्यालिफोर्नियामा विगत 14 वर्षदेखि सक्रिय सामाजिक संस्था हो। अब अमेरिकामा सञ्चालन भइरहेको नेपाली पाठशालाको जानकारी। नर्थ क्यारोलाइना राज्यको सबैभन्दा पुरानो नेपाली संस्था नेपाल सेन्टर फर नर्थ क्यारोलाइना एनसीएनसीले सन् 2010 देखि नेपाली बाबु नानीका लागि विशेष पाठशाला सञ्चालन गर्दै आइरहेको छ। अमेरिका बसोबास गरिरहेका नेपाली बालबालिकालाई नेपालको भाषा संस्कृति र रीतिथिति बारे अवगत र अभ्यस्त बनाउने उद्देश्यले यो पाठशाला सञ्चालन गरिएको हो। आउनुहोस् हेरौँ यसैबारे न्युज नेपालीले बनाएको यो भिडियो प्याकेज। हाम्रा बाबु नानीलाई पनि हामीलाई जस्तै मादल बजाउन मनपर्छ अनि आफ्नै गीतमा नाच्न पनि। अमेरिकामा यस्तो अवसर कहाँ? हामीलाई पनि पहिला यस्तै कुराले सताउँथ्यो। तर धन्यवाद आफ्नो वेशभूषा मौलिकता जोगाउन लागि परेका नेपाल सेन्टर फर नर्थ क्यारोलिना एनसीएनसीका साथीहरूलाई, जसले हरेक आइतबार दिनको 2 घण्टा हाम्रा बाबु नानीलाई जम्मा गर्छन् र सिकाउँछन् हाम्रो 12 खरी नाचगान र रीतिथिति। नेपाली संस्कृतिलाई हामीले फलो गर्ने, हामीले मान्ने संस्कृतिमा अरू कुन कुराले असर गर्छ? नेपाली पाठशाला हामीले यो एनसीएनसीको मार्फत 2010 देखि सुरु गरेर आएका छौँ। सुरुमा 20-25 विद्यार्थीबाट सुरु भएको पाठशाला अहिले 150 भन्दा बढी विद्यार्थीहरू छन् र हामीले यो नेपाली पाठशाला मार्फत चाहिँ नेपाली भाषा र संस्कृति के हो भनेर चिनाउने, हाम्रा यहाँ जन्मेका, मुख्य गरी यहाँ जन्मेका बालबालिकाहरूलाई नेपाली संस्कृति के हो त, नेपाली भाषा के हो, हाम्रो थात थलो के हो, हामी कहाँबाट आएका हौँ, त्यो कुरो चिनाउने हामी प्रयत्न गर्छौँ। भाषा कुन भाषा बोलेको छ त्यसले त संस्कृति। रहर बाध्यता र आवश्यकता जे जस्तो कारणले भए पनि हामी अमेरिका आएका छौँ। हामी यहाँ भए पनि मन चाहिँ नेपालमै छ। आफूले बोल्ने भाषा यिनीहरूले पनि जानुन् र आफ्ना सन्ततिलाई पनि सुनाउन् भनेर यो विशेष कोसिस गरिरहेको छ नेपाल दिवस, खाना उत्सव र नेपाली चाडबाडलाई अमेरिकामा भव्यताका साथ आयोजना गर्ने एनसीएनसीले। भाषा भनेको यस्तो माध्यम हो कि जसले चाहिँ हामीलाई एक आपसमा जोडिन मद्दत गर्छ। यदि हामीले हाम्रो भाषा चाहिँ हामीभन्दा पछिल्लो पुस्तालाई पुस्तान्तरण गर्न सकेनौँ भने उनीहरूको नेपालमा रहेका आफन्त नातागोताहरूसँग रगतको सम्बन्ध त रहन्छ, तर त्यसलाई चाहिँ व्यावहारिक रूपमा त्यो सम्बन्धलाई निभाउनको लागि भाषा एकदमै दरिलो माध्यम। हाम्रा बालबालिका नेपाली सिक्दा खुब रमाउँछन् अनि हामी हाम्रा बालबालिका देखेर। अमेरिकामा ट्याक्स सिजन सुरु भएको छ। जनवरी 23मा सुरु भएको ट्याक्स फाइलिङ अवधि अप्रिलको 18मा सकिन्छ। कतिपयको फाइलिङ गलत भएर समयमा रिटर्न आउँदैन। यसै विषयमा ट्याक्स प्रोफेसनल राज घिमिरेलाई हामीले ट्याक्स फाइलिङ गर्दा के इन्फर्मेसन आवश्यक पर्छ भनेर सोधेका थियौँ। तपाईको डिटेल्स इन्कमको इन्फर्मेसन आवश्यक पर्छ, जस्तै W2 1099 बिजनेसको इन्कम छ भने 1099, यदि तपाईको स्टकमा इन्भेस्टमेन्ट छ भने 1099B, यदि इन्ट्रेस्ट इन्कम छ भने 1099INT, यदि तपाईको डिभिडेन्ड इन्कम छ भने 1099DIV आवश्यक पर्छ। यदि तपाईले लिफ्ट र उबरमा काम गर्नुभएको छ भने तपाईको त्यसको इन्कम र एक्सपेन्सको डिटेल चाहिन्छ, त्यो तपाईले वेबसाइटमा पनि पाउन सक्नुहुन्छ। यदि तपाईको बिजनेस इन्कमहरू छ भने बिजनेसको अल इन्कम र एक्सपेन्सेस डिटेल्स आवश्यक पर्छ र तपाईको जो डिपेन्डेन्स हुनुहुन्छ ट्याक्स पेयर र डिपेन्डेन्सको करेक्ट इन्फर्मेसन आवश्यक पर्छ। उदाहरणको लागि तपाईँ सोसियल सेक्युरिटी नम्बर, डेट अफ बर्थ, तपाईको डिटेल आवश्यक पर्छ, यो अवश्य नै चाहिन्छ। र तपाईले यदि हेल्थ इन्सुरेन्स मार्केट प्लेसबाट लिनुभएको छ भने 1095A फर्म आवश्यक पर्छ र तपाईको हेल्थ सेभिङ एकाउन्ट छ भने
र पैसा युज गर्नुभएको छ भने 1099 एसए फर्म आवश्यक पर्छ। अरू डिटेल्स इन्फर्मेसन चाहिएमा लिबर्टी ट्याक्स अथवा स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहुन अनुरोध गर्दछु। कुखुरा नमारिकनै मासु खान सकिन्छ भन्दा तपाईँलाई पत्यार नलाग्न सक्छ। तर अपसाइड फुड्स नामको एक अमेरिकी कम्पनीले प्रयोगशालामा कुखुराको मासु उत्पादन गर्न नियामक निकायको अनुमति पाएको छ। सो कम्पनीले यसै वर्ष प्रयोगशालामा उत्पादित मासु रेस्टुरेन्टहरूलाई उपलब्ध गराउने लक्ष्य राखेको छ र पसलहरूमा त्यस्तो मासु सन् 2028 सम्ममा पुर्याउने लक्ष्य राखिएको छ। यसअघि कृत्रिम कुखुराको मासुलाई सिङ्गापुरमा स्वीकृति दिइएको समाचार आएको थियो। अब भारतबाट एक खबर। एक भारतीय अदालतले आध्यात्मिक गुरु आसाराम बापुलाई आफ्ना एक अनुयायीलाई बलात्कार गरेको आरोपमा जन्म कैदको सजाय सुनाएको छ। पश्चिम भारतीय राज्य गुजरात स्थित आफ्नो आश्रममा सन् 2001 र सन् 2006 का बीचमा ती महिलालाई बारम्बार दुर्व्यवहार गरिएको आरोपमा अदालतले उनलाई दोषी ठहर गरेको हो। हाल जेलमै रहेका आसारामले अदालतको पछिल्लो आदेशबारे पुनरावेदन दिने उनका वकिलले बताएका छन्। जाँदा जाँदै बेनीका 2 शिलाको कुरा गरौँ जो भारत पुगेका छन्। यी शिला खोपेर रामको बाल्यकालको मूर्ति बनाइने समाचार आएको छ। काली गण्डकीको शिलालाई भारतको अयोध्यामा निर्माणाधीन राम मन्दिरमा स्थापना गरिने मूर्ति बनाउनका लागि लगिएको हो। नेपालमा शिलाको विशेष पूजा गरी जनकपुर हुँदै अयोध्या पुर्याइएको हो। म्याग्दीको बेनीबाट विदाई गरिएका 2 वटा शिला नारायणघाट र जनकपुर हुँदै गएका थिए। शिला भारत लैजानका लागि राम मन्दिर निर्माण समितिका महासचिव राजेन्द्र सिंह पङ्कज नेपाल आएका थिए। अयोध्यामा आयोजित एक समारोहका बीच नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री विमलेन्द्र निधि र जानकी मन्दिरका महन्त राम तपेश्वर दासले सो शिला श्रीराम जन्मभूमि तीर्थक्षेत्र ट्रस्टका महासचिव चम्पत रायलाई हस्तान्तरण गरेका थिए। कालीगण्डकी नदीको तटमा पाइने शिला शुद्ध र पवित्र हुन्छ भन्ने मान्यता रहिआएको छ। तपाईँ पनि आफ्नो वरिपरि भएको गतिविधिलाई न्युज नेपाली मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने हामीलाई इमेल गर्नुहोला। यो साताको लागि न्युज नेपाली यति नै। अर्को साता यस्तै समाचार सङ्कलन गरेर हामी आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।